नमस्कार। युथ थिङ्कर्स सोसाइटी र युएन वुमेनको सहकार्यमा तयार पारिएको कार्यक्रम कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा यहाँलाई स्वागत छ। म यस कार्यक्रमको प्रस्तोता निष्मा ढुङ्गाना चौधरी। यस कार्यक्रममा हामी कोरोना महामारीका कारण देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे विशेषज्ञहरूसँग छलफल गर्दछौँ। आजको एपिसोडमा हामी कोरोना महामारीका कारण गर्भवती महिला र स्तनपान गराइरहनु भएका महिलाहरूमा देखा परेको मानसिक समस्या, मनोसामाजिक समस्या र तिनका समाधानबारे टिपिओ नेपालका मनोविमर्शकर्ता जमुना महर्जनजीसँग कुराकानी गर्नेछौँ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। नमस्कार जमुनाजी, कार्यक्रममा स्वागत छ। नमस्ते, धन्यवाद। आरामै हुनुहुन्छ? एकदम। पहिलोपटक यहाँलाई यस कार्यक्रममा भेट्न पाउँदा निकै नै खुसी लागिरहेको छ। यहाँले आज एकदमै महत्त्वपूर्ण कुराहरू गर्नुहुन्छ भन्ने मलाई आशा छ। जमुनाजीसँग अघि भर्खरै कुरा गरिरहँदाखेरि यहाँले थुप्रै वर्षदेखि चाहिँ यस कार्यमा संलग्न हुनुभएको कुरा थाहा पाएँ। कति वर्षदेखि संलग्न हुनुहुन्छ र के कार्यहरू गर्नुभएको छ, अलिकति जानकारी दिनुहोस् न। अब झन्डै 25 वर्षभन्दा अगाडिदेखि म यही क्षेत्रमा कार्यरत छु निरन्तर रूपमा। र मैले गर्दै आइरहेको भन्दाखेरि मुख्यतया चाहिँ मैले मनोविमर्श सेवा प्रदान गर्छु। एउटा यो मानसिक स्वास्थ्य तथा मनोसामाजिक के भन्छ सहयोगमा चाहिँ एउटा अभ्यास गर्ने क्रममा चाहिँ यसलाई चाहिँ निरन्तर दिइरहेको छु। र मैले हेर्ने भनेको विशेष त आघात जन्ने होइन घटनामा परेका जो व्यक्तिहरू छन् जसले गर्दाखेरि मान्छे हेर्दाखेरि एकदमै सामान्य तर उसभित्रको उथलपुथल अथवा अप्ठ्यारो परेका व्यक्तिहरूलाई चाहिँ त्यो अप्ठ्यारोलाई चाहिँ सजिलो बनाउने काम चाहिँ मैले त्यसमा चाहिँ जोड दिँदै आइरहेको छु। लामो र एकदमै महत्त्वपूर्ण यात्रा रहेछ यहाँको भनेपछि भन्नु पर्यो। जमुनाजी, आजको एपिसोडमा चाहिँ हामी गर्भवती तथा स्तनपान गराइरहनु भएका महिला दिदीबहिनीहरूको मानसिक स्वास्थ्यको बारेमा चर्चा गर्नेछौँ। समस्याहरूको बारेमा कुरा गर्नेछौँ। समाधान यहाँको तर्फबाट आइ नै हाल्छ हामीलाई, होइन त? आशा गरौँ। मैले जति थाहा पाएको छु त्यो चाहिँ मैले भन्नेछु। हजुर। अब अहिलेको समयमा कोरोना महामारी सुरु भए यता चाहिँ हामीले विश्व स्वास्थ्य सङ्गठनको सूचीलाई एकदमै ध्यानमा राखेका छौँ। उहाँहरूको तर्फबाट आएको सूचनाहरूलाई पनि निकै नै ध्यानमा राखेका छौँ। त्यो सूचीमा हेर्ने हो भने गर्भवती महिलाहरूलाई चाहिँ जोखिमको जुन सूची बनाउनु भएको छ उहाँहरूले, त्यसमा हेर्दाखेरि गर्भवती महिलाहरूलाई चाहिँ मध्य स्तरमा राखिएको छ। अब यो उहाँहरूलाई मध्य स्तरमा राखिएको चाहिँ कुरा सत्य हो अथवा होइन भन्ने कुरा चाहिँ जमुनाजीले बताइदिनुहुन्छ कि? खासमा यो कोरोना भाइरसले अब विश्वमै एउटा प्रभावित पारेको हुँदाखेरि जति पनि समाजमा रहेका कोही पनि व्यक्ति चाहिँ योबाट टाढा चाहिँ छैन पक्कै पनि। त्यसैले गर्दाखेरि कोरोना भाइरसले पक्कै पनि गर्भवती महिलाहरूलाई पनि केही हदसम्म चाहिँ मनोवैज्ञानिक तथा मनोसामाजिक तौरले चाहिँ असर पारेकै छ। अब विशेष गरी त गर्भवती अवस्था भन्ने बित्तिकै त्यो एकल त छैन, उसमा चाहिँ अब दुई जीव केही भनेर भन्छौँ हामी। त्यसलाई अब त्यस्तो अवस्थामा विशेष आवश्यकता चाहिँ पर्छ। अर्को भन्दाखेरि चाहिँ शरीरमा अब दुई जीव हुने बित्तिकै उसमा चाहिँ एक खालको हर्मोनल हुन्छ नि, हर्मोनले पनि असन्तुलन पारेको हुन्छ। अनि त्यो सँगसँगै अरू थुप्रै खालका चाहिँ समस्याहरू चाहिँ भोगेको हुन्छ। जस्तै एउटा मैले उदाहरण भन्नुपर्दाखेरि नेपालमा चाहिँ अब लकडाउन भएको दोस्रो दिनमा म चाहिँ मेरो पालो थियो, जुन दिन चाहिँ एउटा कल आयो र त्यो कलमा एउटा गर्भवती महिलाकै थियो जो चाहिँ 5 महिनाको भइसकेको रहेछ र निरन्तर एउटा चाहिँ उहाँले जाँच गर्ने क्रममा चाहिँ उहाँ एकदम भौतारिँदै जाँदाखेरि उहाँले कुनै पनि सहयोग पाएन अथवा एकदम अत्तालियो। त्यो अवस्थामा उहाँको मैले फोन चाहिँ पाएको थिएँ र उहाँको भनाइअनुसार चाहिँ करिब डेढ घन्टा चाहिँ उहाँ एकदम अलिकति डाँडामा बस्नुहुन्थ्यो। त्यो डाँडाबाट चढ्दै मेन रोडमा चाहिँ उहाँ पुग्नुभयो, तर अकस्मात अब लकडाउन भन्ने कुरा पनि सायद उहाँले नसुन्नु भएको होला। तर त्यसपछि अब कहाँ जाने, के गर्ने, र घरमा पनि उहाँको श्रीमान चाहिँ ज्वरो आएको अवस्था। अब त्यस्तो अवस्थामा त सायद सबभन्दा बढी नजिक सहयोग गर्ने भने त घर परिवारका सदस्यहरू, त्यसमाथि पनि आफ्नो श्रीमान होला। तर उहाँको श्रीमान ज्वरो आएको कारणले उहाँ एक्लै म आफै जान्छु नि त भनेर निस्किनु भएको अवस्थामा उहाँले के पनि नपाएर एकदमै छटपटाएर चाहिँ त्यो अवस्थामा उहाँले फोन गर्दाखेरि उहाँको त्यो आवाज सुन्दाखेरि पनि यति उहाँलाई चाहिँ अप्ठ्यारो भइरहेको थियो कि
एकदम के गरौँ के नगरौँ होइन। अब कता कता त्यो अब भरै उहाँले पहिला चाहिँ उहाँलाई आफूलाई पेट नदुखेको भए तापनि त्यति बेला अब पेट दुखेको जस्तो, बच्चाहरू पनि अब भित्र पेटमा बच्चा नचलेको जस्तो त्यस्तो महसुस चाहिँ भइसक्यो। 1.5 घन्टा हिँड्ने भनेपछि त कति अवस्थामा चाहिँ उहाँले भोक पनि लगाइसकेको थियो होइन। न खाना न प्यास न के होइन, केही पनि थिएन। अब कहाँ जाने कसो गर्ने, यसरी अत्तालिएको अवस्था चाहिँ मैले पाएको थिएँ। त्यसैले म चाहिँ के भन्न चाहेँ भने यो बढ्दो यो जुन छ कोरोना भाइरसको सङ्क्रमण विश्वव्यापी रूपमा बढिरहेको क्रममा चाहिँ गर्भवती महिलालाई मात्रै चाहिँ नहोला भनेर भन्न सकिन्न। र विश्व अब स्वास्थ्य सङ्गठनले पनि यसलाई चाहिँ एकदमै चरम उच्च जोखिममा नपरे पनि यसलाई चाहिँ मध्यम जोखिममा चाहिँ परेको छ भनेर भनेको छ। खासै अब के भन्छ अनुसन्धानले कति छ भनेर त कति छ छैन भनेर त पत्ता लागेको अवस्था त छैन, तर पनि भन्नुपर्दाखेरि मध्यम जोखिममा चाहिँ छन् भनेर चाहिँ सूचीमा राखेका छन्। म्यामले भर्खरै भने जसरी नै थुप्रै हामीले नसोचेको जस्तो समस्याहरू पनि गर्भवती महिलाहरूलाई आइपर्दो रहेछ होइन। भनेपछि यो समय एकदमै जटिल रहेछ उहाँहरूको लागि। अब अहिलेको समयमा उहाँहरूले यस्तै थुप्रै किसिमको समस्याहरू भोगिरहेको समयमा चाहिँ कस्तो किसिमको मनोसामाजिक अथवा भावनात्मक परिवर्तनहरू चाहिँ उहाँमा देख्न सकिन्छ त? अब भावनात्मक रूपमा भन्यो भने एकदमै मनमा डर, त्रास, सुत्न नसक्ने, छटपटी, अनि केही पनि गर्न जाँगर नहुने, जुन बिहान उठेदेखि नसुतेसम्म गर्भवती भए पनि एउटा घरमा गर्नुपर्ने कामकाजीहरू थुप्रै हुन्छन्, त्यतातिर पनि जाँगर नहुनु, सरसफाइहरूतिर पनि वास्ता नहुनु, खानपानमा विशेष अब खानपानमा पनि एकदमै ध्यान दिनुपर्छ होइन, त्यतापट्टि पनि वास्ता नहुनु होइन। एक खालको मनमा धेरै सोचहरू आइराख्ने, त्यो खालको भावनात्मक रूपमा चाहिँ असर हुन्छ भने अब मनोसामाजिक तौरले कतिपय गर्भवती महिलाहरू अथवा आमाहरू जो चाहिँ काम गरिरहेको अवस्था छ, अब स्थायी रूपमा काम नभएकाहरू अस्थायी रूपमा भएकाहरूको त कतिको आफ्नो गरिरहेको रोजीरोटी गरी खाने काम पनि छुटेको थियो। त्यसले गर्दाखेरि आधारभूत आवश्यकता नै कसरी पुरा गर्ने भन्ने खालको मनमा डर, त्रास, अब केही त छ भएको चिज त अब आज खाउँला, भोलि खाउँला, पर्सि खाउँला, त्यसपछि के खाने भन्ने एक खालको आधारभूत आवश्यकतालाई नै पुरा गर्न सक्दैन भन्ने खालको मनमा त्रासहरू पनि आइरहेको थियो भने अर्को अस्पताल जानुपर्ने, अब कसरी जाने होइन। शारीरिक हिसाबले आफू अशक्त दिनदिनै बढ्नु बाहेक घट्ने त होइन, तर अब नियमित रूपमा जुन जाँच गरिरहेको छ त्यो अस्पताल जाँदाखेरि अब कतिपय अस्पतालहरू पनि बन्द, नजिकको स्वास्थ्य चौकीहरू पनि बन्द। सुरुको अवस्थामा त निकै गाह्रो भयो, बिस्तारै बिस्तारै अब स्वास्थ्य सेविकाहरू पछि नेपाल सरकारले उनीहरूलाई पनि अलिकति हुन्छ नि गएर सेवा पुर्याउनु भन्ने आदेश आएपछि गर्ने कुरा अर्कै भयो। तर कतिपय तर पनि मनमा डर कि गयो भने सम्पर्कमा अरू मानिससँगको सम्पर्कमा आउँछ, त्यसले गर्दा आफूलाई पनि कोरोना भाइरस सर्छ कि भन्ने एउटा डर, अर्को बच्चा पेटमा भएको बच्चालाई पनि हुन्छ कि भन्ने डर भने अर्को चाहिँ अब त्यहाँ गएर आइसकेपछि मलाई त भएर घरमा गइसकेपछि चाहिँ घरका परिवार सदस्यहरूलाई पनि यो सर्छ कि भन्ने एक खालको अत्यधिक एक खालको मनमा चाहिँ डर त्रासहरू चाहिँ उत्पन्न भएको छ। र सँगसँगै चाहिँ अब विश्वमा हेर्ने हो भने चाहिँ यो अवस्थामा विशेष गरी होइन 10% चाहिँ महिलाहरूमा चाहिँ डिप्रेसन हुन्छ भनेर चाहिँ भनिएको छ। अझ चाहिँ अब विकास उन्मुख देशमा चाहिँ अब राष्ट्रहरूमा चाहिँ यस्तो चाहिँ 13% चाहिँ यो पाइएको चाहिँ पाइन्छ होइन। अब सँगसँगै यस्तो भन्दाखेरि चाहिँ डिप्रेसन र चिन्ता यो दुवै जब यस्तो अवस्थामा गर्भवती अवस्थामा चाहिँ डिप्रेसन र चिन्ता चाहिँ अब दीर्घ अथवा चाहिँ दीर्घकालीन अवस्थामा चाहिँ यसले आमा र बच्चा दुवैलाई चाहिँ असर पुर्याउन सक्छ
जति बेला चाहिँ अलिकति खुसी अलिकति हुनसक्छ होइन एकदमै रमाइलो जुन अवस्था भएको छ त्यो चाहिँ भयो भनेर लिँदाखेरि त्यसले चाहिँ खटाउँछ भने एकदम धेरै चिन्ता एकदम धेरै दुःख अथवा कतिले त भावनात्मक रूपमा मलाई यति बेला नै के भन्छ गर्भवती हुनुपर्ने हो र होइन भन्ने खालको आफैमा पनि एक खालको दोषारोपण गर्दाखेरि एक खालको निराशा आउन सक्छ जसले गर्दाखेरि यो अवस्थामा हामीले गर्भवती अवस्थाका जो आमा महिलाहरूले सोच्यो भने हुनसक्छ त्यसले पछिसम्म पनि असर पुर्याउन चाहिँ सक्छ। हजुर म्याम, अब यी त भए परिवर्तनहरू, यहाँले थुप्रै परिवर्तनहरूको कुराकानी गर्नुभयो जस्तै मनोसामाजिक भावनात्मक रूपमा। अब यस्तो भइरहेको समयमा अनि यस्तो समयमा कुनै पनि यस्तो मानसिक स्वास्थ्य सम्बन्धी कुनै समस्याहरू आएमा आफूलाई त्यस्तो महसुस भएमा चाहिँ गर्भवती महिलाहरूले स्वहेरचाह चाहिँ कसरी गर्न सक्नुहुन्छ, के उपायहरू अपनाउन सक्नुहुन्छ? एकदमै राम्रो प्रश्न होइन, जो चाहिँ आफ्नो शरीर मन सबैलाई आफैले नै हेरविचार गर्नुपर्छ। सर्वप्रथम आफै नै हो। त्यो भनिरहँदाखेरि मलाई चाहिँ 4वटा कुरा चाहिँ यहाँनिर जोड्न मन लाग्यो। एउटा चाहिँ खानपान है, सन्तुलित आहार भनेर भन्छ नि, जे जति छ खानपान। अब सन्तुलित आहार भन्ने बित्तिकै एकदमै मिठो मिठो खानुपर्छ भन्ने छैन। बारीमा भएको मुला किन नहोस् होइन, एउटा अमला आफ्नै भनौँ न बारी वरिपरि सस्तो चिज किन नहोस्, त्यसलाई नै हामीले प्राथमिकता दिँदाखेरि पनि फरक पर्दैन। त्यसैले पोसिलो चिज खानु पर्यो जसले चाहिँ आमा र बच्चाको स्वास्थ्यलाई चाहिँ एकदमै राम्रो टेवा पुर्योस् भन्ने हिसाबले चाहिँ नम्बर 1मा चाहिँ मैले त्यो भन्न चाहेँ। अर्को चाहिँ दोस्रोमा चाहिँ हल्का अब गर्भवती हुँदैमा चाहिँ चल्नै नहुने त्यो भन्ने छैन, हल्का व्यायामहरू गर्न सकिन्छ। व्यायामको रूपमा जति आफूले काम गर्न सकिन्छ होइन, हिँडुलहरू गर्ने, सक्ने जति कामहरू गर्ने। अनि अलिकति अब कोरोना भनेर डर आउँदाखेरि चाहिँ श्वास प्रश्वास क्रियालाई चाहिँ एकदमै ध्यान दिने। अनि जति काम गरेको छ आफ्नो काम सकिसकेपछि अर्को तेस्रो कुरा भनेको आराम पनि एकदमै जरुरी छ। राति सुत्ने मात्रै नभइकन दिउँसो पनि अलिकति हल्का कामहरू सकेपछि आराम गर्दाखेरि बच्चा र आमाको स्वास्थ्यको लागि चाहिँ त्यो एकदमै राम्रो हुन्छ। त्यसैले आराम गर्नु जरुरी छ भनेर भन्न चाहन्छु। र अर्कोमा चाहिँ के भन्छ, कतिपय मनमा चाहिँ धेरै कुराहरू आउन सक्छन्। विशेष गरी यो कोरोनाको अवस्थामा के होला कसो होला भन्ने कुराहरू छ भने चाहिँ मन मिल्ने साथी एकजना चाहिँ छान्न सकिन्छ। चाहे त्यो परिवार, चाहे आफन्त अथवा साथीभाइ जो छ जसले चाहिँ आफ्नो मनको कुरा सुनिदिन्छ, त्यसलाई चाहिँ भयभरको आफ्नो मनभरिको कुरालाई चाहिँ पोखिदियो भने पनि मन शान्ति हुन्छ, हल्का हुन्छ। अनि त्यस्तै गरी अब नेपाल सरकारले जुन तोकिएको जुन छ स्वास्थ्यमा यो अवस्थामा, त्यसलाई चाहिँ पालना गरी चाहिँ नियमित रूपमा चाहिँ आफ्नो स्वास्थ्य जाँच गराउनको लागि चाहिँ पनि समय समयमा नजिकको स्वास्थ्य चौकी अथवा चाहिँ वरिपरि रहेका सुडेनी अथवा चाहिँ जो व्यक्ति छ पाएक पर्ने ठाउँमा गयो भने पनि आफ्नो स्वास्थ्य आफ्नो हेरचाह चाहिँ गर्न सकिन्छ भन्ने लाग्छ। र यो बाहेक अब अझै धेरै मनमा कुराहरू छ जो चाहिँ अब यी जति पनि भनेका छन् ती कुराहरू पाएन भने चाहिँ अहिले चाहिँ थुप्रै हेल्पलाइन नम्बरहरू पनि छन् जहाँ चाहिँ टिपिओ नेपालले यो कोरोना जब लकडाउन भयो त्यो पछाडि चाहिँ 7 दिन बिहान 8 बजेदेखि साँझ 6 बजेसम्म चाहिँ यो सेवा चाहिँ प्रदान गरेको छ, जसको नम्बर चाहिँ 1660102005 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। ताकि जसले एनटिसीको नम्बर हो भने चाहिँ पैसा लाग्दैन। यदि अब एनसिलको छ भने पनि मेरो एनसिलको छ, यहाँबाट एकचोटि कल गर्नु भन्यो भने उताबाट कल आउँछ, त्यसले गर्दाखेरि आफ्नो पैसा लाग्दैन। यसरी पनि आफूले चाहिँ आफ्नो मनको कुरा चाहिँ व्यक्त गर्न सक्नुहुन्छ। अथवा यो अवस्थामा विशेष अप्ठ्यारो भइरहेको अवस्थामा चाहिँ कसरी सहयोग लिन सकिन्छ भनेर चाहिँ यस्ता खालका हेल्पलाइनहरूबाट पनि सहयोग लिन सक्छ। त्यसै थप अरू हेल्पलाइनहरू पनि छन् जहाँ चाहिँ मैले यहाँनिर नम्बर भन्न चाहेँ। अर्को एउटा सिएमसी नेपाल भन्ने पनि छ जसले टिपिओले जस्तै काउन्सिलिङ सेवा पनि प्रदान गर्छ। उहाँहरूको पनि हेल्पलाइन नम्बर छ। उहाँहरूको नम्बर छ 1660185080 छ। त्यस्तै गरी कोसिस नेपाल भन्ने अर्को संस्था छ जसको हेल्पलाइन नम्बर छ 166001
223222 छ। त्यस्तै आत्महत्या रोकथाम र मानसिक स्वास्थ्य सेवा सहयोग केन्द्र छ, जसको पनि हेल्पलाइनको नम्बर छ, यहाँनिर 1660 01 222223 छ। र सँगसँगै अब कहिलेकाहीँ मानसिक चिकित्सकसँगै पनि सेवा लिन चाहनुहुन्छ भने अहिले टिचिङ अस्पतालले पनि हेल्पलाइन चाहिँ सेवा प्रदान गर्दै आइरहेको छ यो कोरोनाको अवस्थामा। यसमा एउटा मोबाइल नम्बर राखिदिएको छ, 9849630430 मा कल गर्नुभयो भने यहाँले चाहेको जस्तो चाहिँ सेवा चाहिँ लिन सक्नुहुन्छ घरमै बसेर। हजुर जमुनाजी, अब यी त भए सामान्य अवस्थामा गर्भवती भएका महिलाहरूले आफ्नो सुरक्षा गर्ने उपायहरू। अब कुरा गरौँ कोरोना सङ्क्रमित भइसकेपछि, कोरोनाको सङ्क्रमितको पुष्टि भइसकेपछि उहाँहरूले चाहिँ आफ्नो स्वास्थ्य, शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्यको चाहिँ कसरी हेरचाह गर्न सक्नुहुन्छ होला? सबै महिलाहरूमा सुरक्षित र सकारात्मक अनुभव गर्ने अधिकार छ। त्यसैले गर्दाखेरि यदि कोरोना सङ्क्रमित पुष्टि भएमा चाहिँ सर्वप्रथम चाहिँ उसका आफ्ना परिवार, आफन्त, घर परिवारका सबै सदस्य लगायत चाहिँ नजिकको व्यक्ति भनेको श्रीमान, उहाँले चाहिँ स्वीकार्य हुनुपर्छ। किनभने विश्वव्यापी रूपमा फैलिएको यो कोरोना भाइरसमा चाहिँ गर्भवती महिलामा चाहिँ नहोला भनेर भन्न सकिन्न। त्यसले गर्दाखेरि उहाँलाई सम्मान र मर्यादा दिनु पर्यो। दोस्रो कुरा चाहिँ यदि अब नियमित रूपमा चाहिँ सम्बन्धित स्वास्थ्य चौकी अथवा चाहिँ जिल्ला अस्पताल अथवा भनौँ चाहिँ विभिन्न अस्पतालहरूमा गइरहेछ भने आफू कोरोना पुष्टि भएको कुरा चाहिँ एकदमै सञ्चार हुनु जरुरी छ। गर्भवती महिला स्वयंले पनि अथवा उसले भन्न सकेन भने घर परिवारका सदस्यले चाहिँ सहयोग गर्नु पर्यो र अस्पतालका जसले चाहिँ स्याहार गर्छ, जो चाहिँ कर्मचारीहरू छन्, उहाँहरूले पनि स्पष्ट रूपमा चाहिँ सञ्चार चाहिँ आदान प्रदान हुनुपर्छ, ताकि जसले गर्दाखेरि यो भनेको कसरी, योबाट कसरी बस्ने भन्ने कुरा उपायहरू चाहिँ उहाँबाट पनि सञ्चार भयो भने अलिकति भए पनि सङ्क्रमित ती गर्भवती महिलाहरूलाई अलिकति राहत चाहिँ प्रदान चाहिँ गर्न सकिन्छ। त्यस्तै गरी एकदमै एउटा सहयोगी व्यक्ति, चाहे घर परिवार होस्, चाहे आफन्त होस्, चाहे चाहिँ साथीभाइ होस्, कुनै एउटा त्यस्तो व्यक्तिको छनौट पनि गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कुनै पनि बेला अब समय बित्दै जाँदाखेरि होइन कोरोना सङ्क्रमित भए पनि त्यो अवस्था आउँछ कि जब चाहिँ उसको बच्चा जन्माउने समय नजिक आउन सक्छ। त्यसकारण चाहिँ कुन ठाउँमा बच्चा जन्माउने, अस्पतालमा हो कि स्वास्थ्य चौकीमा हो कि घरमै हो कि कहाँ हो भन्ने चाहिँ तय गर्नु अथवा पुष्टि गर्नु चाहिँ जरुरी हुन्छ। त्यसको लागि चाहिँ एउटा एकदमै विश्वासिलो व्यक्ति चाहिँ उहाँले छनौट गरिराख्नुपर्ने हुनसक्छ। र यो लगायत चाहिँ अब पुष्टि नै भएमा हुनसक्छ अरू थुप्रै खालका एकदमै धेरै ज्वरो होइन, जो चाहिँ 102-3 ज्वरोले कमी भएन, खोकी निरन्तर लाग्यो, सास फेर्न गाह्रो भयो भने चाहिँ अब नजिकको होइन स्वास्थ्य चौकी अथवा विभिन्न अहिले त नेपाल सरकारले पनि विभिन्न नम्बरहरू दिइरहेको छ, त्यतापट्टि सम्पर्क गरेर आफ्नो स्वास्थ्य जाँचलाई चाहिँ के भन्छ राम्रो बनाउनको लागि, सङ्क्रमित भए पनि त्यसबाट बच्नको लागि चाहिँ आफू अगाडि चाहिँ बढ्न सकिन्छ। हजुर, अनि यी सबै अब यहाँले भन्नुभएको कुराहरू सँगसँगै अहिलेको समयमा चाहिँ जसरी हामी सामान्य जनमानस सबैजनाले विश्व स्वास्थ्य सङ्गठनको निर्देशिकामा रहेको कुराहरूको नियमहरूको पालना गरिरहेका छौँ होइन, गर्भवती महिलाहरूले पनि पक्कै पनि ती सबै गर्नु नै पर्छ होला है। अब चाहिँ अब कुरालाई अलिकति अर्कोतर्फ मोडौँ, जस्तै गर्भवती महिलाहरूको लागि त यी सबै कुराहरू यहाँले बताइ नै हाल्नुभयो, तर अहिलेको समयमा गर्भवती महिलाहरूको बारेमा कुरा गरिरहेको क्रममा हामीले स्तनपान गराउने आमाहरूको कुरालाई चाहिँ छुटाउन नमिल्ने भयो। त्यसकारणले अहिलेको अवस्थामा उहाँहरूलाई चाहिँ मानसिक रूपमा यो समयले चाहिँ कसरी असर पुर्याएको छ र कस्तो असर पुर्याएको छ? सर्वप्रथम त आमा र बच्चालाई छुट्याइदेला भनेर एकदमै डर, त्रास होइन। अब विश्वभरि फैलिएको उसमा नेपालमा पनि अहिले सङ्क्रमितको सङ्ख्या बढ्दो छ, जसले गर्दाखेरि बच्चा पाइसकेपछि जुन नियमित रूपमा बच्चाहरूको स्वास्थ्य जाँच उसले पाउनुपर्ने आवश्यक चिजहरू जुन छ त्यो पुर्याउन नसक्ला कि भनेर अर्को चिन्ता होइन।
अनि त्यस्तै गरी अब कसलाई छैन होइन। अब बच्चा त हाम्रो नेपाली चलनअनुसार त अर्को आउँछ लिन्छ, सर्वप्रथम त बच्चालाई नै छुने हुन्छ। त्यसकारण एक खालको अविश्वास, शङ्कालु हुने, कसलाई छैन, न छुन सक्छ, न देख्न सक्छ, न स्वाद पाउँछ, न गन्ध पाउँछ, के पनि थाहा छैन। कोरोना के हो थाहा छैन। त्यसले गर्दाखेरि कसलाई छैन भन्ने कुरा थाहा नहुँदाखेरि एक प्रकारले शङ्कालु हुने होइन। दिउँ कि नदिउँ बच्चालाई, अब हुन्छ नि स्तनपान गराइरहेको छ, कतै आफैलाई नै छ भने स्तनबाट नै अब जुन दुध छ दुधबाट नै सर्ने हो कि भन्ने पनि त्यो चाहिँ मनमा त्यस्ता खालका शङ्काहरू पनि उब्जिने हुन्छ। तर वास्तवमै भन्यो भने विश्व स्वास्थ्य सङ्गठनले चाहिँ स्तनपान गराइरहेका महिलाहरू बाट चाहिँ बच्चामा सरेको छ भन्ने कुनै पनि त्यस्तो पुष्टि भएको आधिकारिक कुनै पनि जानकारी चाहिँ अहिलेसम्म आइरहेको छैन। त्यसैले गर्दाखेरि नेपाल सरकारले पनि सुरुवातदेखि नै जति पनि यो लकडाउन भए होइन, लामो समयदेखि चाहिँ जब बच्चाहरू जन्माउँदै गए र नियमित जुन खोपहरू जाँचहरू दिनुपर्नेमा चाहिँ नेपालमा जति पनि स्वास्थ्य स्वयंसेविकाहरू, महिला स्वास्थ्य स्वयंसेविकाहरू छन्, उहाँहरूलाई परिचालन गरेर समय समयमा खोप कार्यक्रमहरू पनि घर घरमै जस्तो होइन, जहाँ चाहिँ उपलब्ध छ उहाँहरूलाई चाहिँ घर घरमा पठाएर चाहिँ खोप कार्यक्रमहरू पनि सञ्चालन गरिएको चाहिँ पाइएको छ। हजुर जमुनाजी, अब कुरा गरौँ स्तनपान गराउने जति पनि आमाहरू हुनुहुन्छ उहाँहरूलाई कोरोना सङ्क्रमित पुष्टि भएमा अघि नै यहाँले बताइहाल्नुभयो आमालाई चाहिँ अब बच्चा टाढा जान्छ कि भन्ने किसिमको डर हुन्छ होइन। आमाको मनमा थुप्रै भावनाहरू आइहाल्छन् बच्चालाई लिइसकेर। कोरोना सङ्क्रमित भइसकेपछि चाहिँ सायद सबैभन्दा पहिलो डर भनेको चाहिँ उहाँहरूलाई बच्चालाई सङ्क्रमण हुन्छ कि भन्ने हुन्छ जस्तो लाग्छ मलाई। अब यस्तो अवस्थामा चाहिँ के कस्ता विधिहरू उहाँहरूले अपनाउन सक्नुहुन्छ? सरसफाइमा पनि विशेष ध्यान दिनुपर्ने हुन्छ होला। अलिकति यसमा पनि हामीलाई आफ्नो विचार बताइदिनुहोस् न। सर्वप्रथम त अब मैले अघि पनि भने स्तनपान गराइरहेको आमामा अहिलेसम्म कोरोना भाइरस जो चाहिँ आमामा छ तर उसले स्तनपान गराइरहेको बच्चामा चाहिँ सरेको त्यस्तो कहीँ पनि पुष्टि भइसकेको पाइएको छैन। तथापि आमामा सङ्क्रमित देखियो स्तनपान गराइरहेको आमामा भने बच्चालाई छुनु अगाडि र छोइसकेपछि चाहिँ राम्रोसँग हात धुन सकिन्छ र अब श्वास प्रश्वास अब नजिकै हुने भएको हुनाले सकेसम्म मास्कको प्रयोग गरेर चाहिँ बच्चालाई स्तनपान गराउन सक्नुहुन्छ। अर्को चाहिँ अब होइन आफूलाई एकदमै सिकिस्त अब ज्वरै आइरहेको छ, खोकी लागिरहेको छ, आफूलाई मनले चाहिँ मानिरहेको छैन भने पम्पबाट आफ्नो दुध चाहिँ तानेर बोतलमा राखेर पनि बच्चालाई चाहिँ अलिकति तातो पानीमा डुबाएर पनि खुवाउन सकिन्छ। यदि आफूलाई एकदमै शङ्का लागेको छ, मैले चाहिँ दिनु माने छैन भने त्यसो पनि गर्न सकिन्छ। होइन भने अब नेपालमा त्यस्तो त छैन होइन, जो चाहिँ अरू आमाको दुध स्तनपान गराइरहेको आमाको दुध लिएर चाहिँ अरू बच्चालाई खुवाउने अथवा जो चाहिँ सङ्क्रमित छैन त्यो आमाको दुध खुवाउने त्यस्तो चलन त छैन। यदि त्यस्तो छैन भने चाहिँ अब ल्याक्टोजिन होइन अहिले पाउडर दुधलाई चाहिँ मिलाएर चाहिँ त्यसरी बोतलमा पनि खुवाउने चलन चाहिँ छ। र एउटा स्तनपान गरिरहेको महिलाले एकदमै सरसफाइमा ध्यान दिनु चाहिँ जरुरी हुन्छ। सँगसँगै खानपानमा राम्रोसँग ध्यान दियो भने चाहिँ छिटो कोरोनाबाट मुक्त पनि पाउँछ र बच्चा र आमा चाहिँ सँगै निरन्तर रूपमा जसरी पहिला स्तनपान गराइरहेको त्यसरी नै गराउन सकिन्छ। गर्भावस्था र स्तनपान गर्ने जुन अवस्था छ त्यो चाहिँ एकदमै संवेदनशील समय हो पक्कै पनि। अझ अहिले हामी चाहिँ स्तनपान गर्ने आमाहरूको बारेमा कुराकानी गर्दैछौँ। अहिलेको समयमा डर त्रास धेरै नै हुन्छ उहाँहरूलाई र थुप्रै सर्वेक्षणहरूले के देखाएको छ, थुप्रै रिपोर्टहरूमा हामीले देखेका पनि छौँ होइन संसारभरि कि अब अहिले स्तनपान गराउने महिलाहरू भर्खरै बच्चा यदि उहाँहरूले जन्माउनु भएको छ भने उहाँहरूमा चाहिँ विभिन्न किसिमको मानसिक रोगहरू, मानसिक समस्याहरू चाहिँ देखा पर्न सक्छन्, जस्तै डिप्रेसन हुन सक्छ अथवा अरू कुनै समस्याहरू चाहिँ देखा परेको छ भन्ने कुरा हामीले रिपोर्टहरूमा पढेका छौँ। यहाँलाई अलिक बढी थाहा होला, जानकारी होला। अब अहिले कोभिडको समयमा के यस्तो मानसिक समस्याहरू, यस्तो चिन्ताहरू चाहिँ अझ बढेको हो त?
धन्यवाद यहाँलाई, एकदमै महत्त्वपूर्ण प्रश्न गर्नुभएको छ। हुन त यो कोभिडले गर्दा मात्रै गर्भवती अथवा स्तनपान गरिरहेको महिलाहरूमा यो खालको डिप्रेसन हुने होइन। योभन्दा अगाडि पनि यस्ता खालका समस्याहरू चाहिँ हुन्छन्। जस्तै अब मैले भन्नुपर्दाखेरि जब गर्भमा बच्चा आउँछ होइन, त्यो अवस्थादेखि नै कसैलाई चाहिँ मानसिक स्वास्थ्य समस्याहरू चाहिँ हुनसक्छ। जस्तै अब कतिले आफूले नचाहेर बच्चा गर्भमा बसेको हुन्छ, एउटा योजना नहुँदै पनि, भने कसैको इच्छा नहुँदै अब एउटा बच्चा भइहाल्यो अथवा एउटा दुईटा बच्चा भइहाल्यो, तर अब पुग्यो भन्दाखेरि पनि फेरि आफ्नो परिवार, आफ्नो श्रीमान अथवा अरूको दबाबमा चाहिँ बच्चा पाउनुपर्ने अवस्था पनि हुनसक्छ। त्यो अवस्थामा बच्चा पाउनु पर्दाखेरिको उसको मन मस्तिष्क होइन, उसलाई कस्तो होला, हामीले अनुमान मात्रै गर्दाखेरि पनि एउटा जिउ छिरिङ्ग हुन्छ, कसरी चाहिँ उसले स्वीकारिरहेको होला भन्ने। र अर्को चाहिँ अब बचपनदेखि हुर्किने क्रममा चाहिँ विभिन्न खालका आघातजनक घटनाहरू अथवा त्यस्ता पारिवारिक आर्थिकदेखि लिएर अरू सामाजिक अथवा सांस्कृतिक विभिन्न समस्याहरू झेल्दै आउँदाखेरि त्यसले पनि एक खालको त्यो झझल्काउने हुनसक्छ, जसले चाहिँ एक त इच्छा विपरीत भइरहेछ, अर्को चाहिँ के भन्छ विगतमा पनि त्यस्ता खालका अनुभवहरू छन् भने त्यस्ता महिलाहरूमा अझ धेरै गर्भ अवस्थामै पनि, यो जन्मेपछि भन्दाखेरि पनि गर्भ अवस्थामै पनि त्यस्ता खालका मानसिक स्वास्थ्य समस्याहरू चाहिँ हुनसक्छ। जसले गर्दाखेरि यो कोभिड मात्रै नभइकन अझ झन् कोभिड पनि थपियो भने त अब के होला होइन। यो खालको मनमा निकै भावनात्मक रूपले एकदम छटपटाहट, सुत्नै नसक्ने, एकदम जिउ आलस्य हुने, अनि एकदम शिथिल हुने होइन, निन्द्रा पनि राम्रोसँग नलाग्ने, जति खानुपर्ने हो खान मन नलाग्ने, स्वास्थ्य जाँचहरू गर्न जानुपर्छ भन्ने खालको एक हिसाबले त्यो हेल्थ चेक क्राइ हुनसक्छ नि, आफूले आफूलाई वास्ता नगर्ने, यो खालका लक्षणहरू चाहिँ हुनसक्छ। त्यो सँगसँगै अब त्यस्तो हुँदाहुँदै 9 महिना पार गरेर अब बच्चा जन्माउँछ भने एउटा त अब बच्चा गर्भमा आएपछि पनि जन्मिसकेपछि पनि एक खालको हर्मोन चाहिँ असन्तुलन हुनसक्छ, जसले गर्दाखेरि बच्चा जन्मिएको दिनदेखि केहीसम्म हप्तासम्म चाहिँ एउटा महिलालाई चाहिँ एक खालको एकदम दिगदारीपनहरू आउन सक्छ, एकदमै अँध्यारो, एकदमै भावुक हुने, छिटो रुन मन लाग्ने, छिट्टै भावुक भइहाल्ने, अनि अब बच्चाप्रति पनि त्यति वास्ता नहुने होइन। जसले गर्दा यस्ता खालका तनाव अनि भनौँ चिन्ता अथवा उदासीनले गर्दाखेरि आफू र बच्चाको स्याहार पनि नगर्ने हुन्छ, जसलाई हामी पोस्टपार्टम डिप्रेसन पनि भन्न सक्छौँ होइन। सामान्यतया यो चाहिँ अब बिस्तारै 6 हप्तासम्म, जन्मेको दिनदेखि 6 हप्तासम्म चाहिँ हामी यसलाई लिन सक्छौँ र बिस्तारै यो सामान्य अवस्थामा पनि आउन सक्छ, जो कोहीलाई हुनसक्छ। तर कसैलाई अब उसको बाल्य अवस्थादेखि नै ऊ अलिअलि मानसिक स्वास्थ्य समस्याले पीडित भएर अगाडि बढिरहेको अवस्था, अथवा भनौँ बच्चा गर्भमै हुँदाखेरि पनि उसलाई त्यो खालको समस्याहरू उसले भोग्दै अनुभव गर्दै अगाडि बढिरहेको अवस्थामा बच्चा जन्मेपछि पनि लामो समयसम्म पनि हुनसक्छ। कसैलाई 6 महिना हुनसक्छ, कसैलाई यही क्रम चाहिँ अब भनौँ न, चाहे जस्तो छोरा चाहेको छ छोरी भयो, अथवा छोरा चाहेको छ छोरा भयो भने पनि उसलाई अझ झन् लम्बिन सक्छ। अथवा कसैलाई अब चाहँदै नचाहेको बच्चा जो जन्मियो, जसलाई चाहिँ वास्तै नगर्ने पनि हुनसक्छ। अनि बच्चालाई वास्ता नगर्ने एउटा कुरा छ, आफै पनि त्योबाट बाहिर आउनको लागि, त्योबाट गर्भवती भएर बच्चा जन्मिसकेर त्योबाट सामान्य अवस्थामा आउन पनि एक खालको शिथिलता, एक खालको सरसफाइदेखि खानपानदेखि बच्चाको स्याहार सुसारदेखि धेरै कुराहरूमा चाहिँ उसले ख्याल गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ व्यवस्था गर्ने पनि हुनसक्छ। त्यसैले
यो चाहिँ अगाडिदेखि पनि हुनसक्छ, अझ झन् कोभिड-19ले गर्दाखेरि यो कोभिडको कारणले पनि झन् बढ्न पनि सक्छ, यसै भनेर भन्न सकिएको चाहिँ सकिँदैन। तर विभिन्न भनौँ न अनुसन्धान त्यसले गर्दाखेरि अब यो बच्चा जन्मिसकेपछिको आमाहरूमा कस्तो खालका डिप्रेसनहरू हुन सक्छन् र अगाडि कस्तो हुनसक्छ भनेर यो त पहिल्यैदेखि अनुसन्धान गरेको हामीले यहाँले पनि पढ्न चाहिँ पाउनुहुन्छ भन्ने चाहिँ मलाई लाग्छ। पक्कै पनि जमुनाजी, अब यस्तो अवस्थामा यदि परिवारले राम्रोसँग साथ दिनुभयो भने होइन, उहाँहरूको चाहिँ राम्रोसँग सहयोग गरिदिनु भयो भने, सेवा गर्नुभयो भने चाहिँ यस्तो समयमा आएको चिन्तालाई चाहिँ अलिकति कम गर्न सहयोग गर्छ होला। हजुर, अब चाहिँ हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लागौँ। यस भागमा चाहिँ हामी तथ्य वा अफवाहको खुलासा गर्छौँ। अहिले कोभिड महामारी सुरु भए यता हाम्रो समुदायमा चाहिँ विभिन्न किसिमको चर्चाको विषयहरू उठेको छ, अनि ती विषयमध्ये केही चाहिँ सत्य छन् भने केही चाहिँ अफवाह छन्। र आज म कुन विषय उठाउन चाहन्छु भन्दा हाम्रो समुदायमा उठेको एउटा मुद्दा रहेको छ, कुखुराको मासुमा चाहिँ कोरोना भाइरस पाइन्छ भन्ने एउटा चाहिँ जनसमुदायमा एउटा चर्चाको विषय उठेको छ। के यो सत्य हो वा अफवाह? कोरोना भाइरस जनावरहरूमा आम रूपमा पाइने जनावरको एउटा चाहिँ ठुलो परिवार अन्तर्गत चाहिँ पर्दछ। तथापि कहिलेकाहीँ मानिसहरूमा चाहिँ तिनीहरूबाट सङ्क्रमित चाहिँ हुनसक्छ। जब एक मानिसमा त्यो सङ्क्रमित भयो भने अरू मानिसमा पनि सर्न सक्ने सम्भावना चाहिँ हुन्छ। त्यसैले विश्व स्वास्थ्य सङ्गठनले भनेअनुसार चाहिँ सार्स चाहिँ लोखर्केबाट होइन, सार्स कोरोना भाइरस चाहिँ लोखर्केबाट सरेको हो भने मर्स कोरोना भाइरस चाहिँ ऊँटबाट सरेको छ भनेर भनिएको छ। तथापि अब विश्व स्वास्थ्य सङ्गठनले चाहिँ कोरोना भाइरस जुन अहिले 19 को कुरा छ, यो यही जनावरबाट सरेको भनेर तथ्य अथवा प्रमाणित अहिलेसम्म हुन चाहिँ सकिएको छैन। तथापि अब हामी मानिसहरूलाई जुन यो भइरहेको छ, यसमा चाहिँ अब जनावरहरूको सम्पर्कमा जाँदाखेरि चाहिँ उनीहरूको सतहमा जाँदा अर्थात् मासु पसलहरूमा जाँदाखेरि चाहिँ अलिकति होसियारी हामीले अपनाएको खण्डमा हामी आफू र अरूलाई चाहिँ हामी बचाउन सक्छौँ। जस्तै अब घरमै काटिएको छ अथवा बजारबाट ल्याएको छ भने पनि त्यसलाई राम्रोसँग पखालेर अनि साफसफाइ गरेर र राम्रोसँग पकाएर खाने गरेमा हामी आफू र अरूलाई चाहिँ स्वस्थ हुन चाहिँ सक्छौँ। भनेपछि जमुनाजी अफवाह हो? अब त्यस्तै भन्नु पर्यो। अहिलेसम्म विश्व स्वास्थ्य सङ्गठनले यही हो भनेर तथ्य पत्ता नलागेसम्म हामीले कसरी भन्ने, कसैले पनि भन्न सकेन। पक्कै पनि। अब हामी हाम्रो कार्यक्रमको अर्को भागतर्फ लाग्छौँ। हरेक एपिसोडमा हामीले हाम्रो दर्शक श्रोताहरूको लागि चाहिँ मानसिक स्वास्थ्यलाई सहज बनाउनको लागि केही व्यायामहरू छोडेर जान्छौँ। आज जमुनाजीले हामीलाई कुन व्यायाम सिकाउँदै हुनुहुन्छ? जुन आज हामीले गर्भवती महिला र स्तनपान गरिरहेको महिलाहरूको कुराकानी गर्दाखेरि एकदमै धेरै यो अवस्थामा शरीर असन्तुलन हुने हुन्छ र कतिपय खानपान अनि हाम्रो अब पर्याप्त आराम गर्दा गर्दै पनि जिउहरू एकदमै शिथिल भएको अवस्थामा चाहिँ एकदमै राम्रो प्राकृतिक स्रोतको रूपमा हामी लिन सक्छौँ, जसलाई चाहिँ सौर्य शक्ति भनेर पनि भन्छौँ, सूर्यको किरण, जो चाहिँ अब बिहान आफ्नो घरधन्दा सकेर अनि अब आरामै गर्ने बेलामा अलिकति घामसँगै हामी सँगसँगै आराम गर्दाखेरि पनि त्यसले धेरै ठुलो ऊर्जा र अनि शिथिल हुनुबाट चाहिँ हामीलाई बाहिर ल्याउँछ। त्यसकारण चाहिँ 8-9 बजेदेखि लिएर 2 बजेसम्म हामी चाहिँ घाममा बस्न सक्छौँ, जसले एक खालको न्यानो पन चाहिँ दिन्छ। जुन न्यानोपनले हामीलाई एक खालको स्फूर्ति तुल्याउँछ, जुन शिथिल भएको शरीरलाई पनि एक खालको शरीरलाई चाहिँ क्रियाशील बनाउन त्यसले चाहिँ मद्दत गर्छ। त्यसकारण म सम्पूर्ण गर्भवती जति पनि महिला दिदीबहिनी लगायत चाहिँ स्तनपान गरिरहेका आमा महिला दिदीबहिनीहरू हुनुहुन्छ, उहाँले चाहिँ आफ्नो बच्चाको साथ चाहिँ आरामले एउटा चाहिँ घाममा होइन, जुन चाहिँ हात खुट्टा अथवा अनुहार अथवा चाहिँ कति महिलाहरूले चाहिँ अब तेल मसाजहरू नै गर्ने बेलामा पनि घामसँग बस्नु पायो भने चाहिँ यहाँले एक खालको भरपुर रूपमा त्योबाट पनि एउटा प्राकृतिक ऊर्जा चाहिँ प्राप्त गर्न सक्नुहुन्छ र यहाँहरू गर्नको लागि पनि मैले अनुरोध गर्दछु।
हजुर जमुनाजी, गर्भावस्थामा रहेका अथवा स्तनपान गराइरहेका महिला मात्र नभएर सबैजनाले चाहिँ यो सायद हरेक दिन गर्नुभयो भने उहाँहरूलाई सहज होला। र आज यहाँले जति पनि जानकारी दिनुभयो त्यो सबैले चाहिँ हाम्रो दर्शक श्रोतालाई मानसिक स्वास्थ्यलाई सहज गर्न सहयोग हुन्छ भन्ने म आशा गर्छु। र गर्भावस्थामा रहनुभएका स्तनपान गराइरहनुभएका दिदीबहिनी आमाहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई झन् यहाँले दिनुभएको जानकारीबाट चाहिँ आफू आफ्नो मानसिक स्वास्थ्यलाई ध्यान राख्न पनि सहज हुन्छ भन्ने म आशा गर्छु। आज यहाँले हामीलाई समय दिनुभयो, यति कुराहरू बताइदिनु भयो, धेरै धेरै धन्यवाद। हजुर यहाँलाई पनि धेरै धेरै धन्यवाद। मलाई यति मौका दिनुभयो होइन, आफ्नो अनुभव आफ्नो कुराहरू जो चाहिँ आदान प्रदान गर्दाखेरि अप्ठ्यारोमा परेका महिला दिदीबहिनीलाई केही भए पनि सहयोग हुनेछ भन्ने आशा राखेको छु। हजुर जमुनाजी, आज समय दिनुभएकोमा धेरै धन्यवाद। यहाँलाई पनि धन्यवाद। यस पडकास्ट मार्फत हामीले यहाँहरूमाझ मानसिक स्वास्थ्य सम्बन्धी चेतना ल्याउने मूल उद्देश्य राखेका छौँ। आजको एपिसोडबाट यहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी जानकारी भयो होला भन्ने हामी आशा राख्छौँ। यस कार्यक्रमलाई थप सुन्नका लागि यहाँले हामीलाई YTS केयरको सामाजिक सञ्जाल र युथ थिङ्कर्स सोसाइटीको वेबसाइटमा पनि भेटाउन सक्नुहुन्छ। यति मात्र नभई यो कार्यक्रम प्रदेश नम्बर 2 र सुदूरपश्चिम प्रदेशको रेडियो FM मा पनि प्रसारण हुन्छ। प्रदेश नम्बर 2 का लागि रेडियो बिरगञ्ज र रेडियो मिथिलाञ्चल, साथै सुदूरपश्चिम प्रदेशको लागि दिनेश FM र रेडियो सुदूर आवाजमा यहाँले हामीलाई सुन्न सक्नुहुन्छ। यस कार्यक्रमप्रति आफ्नो कुनै जिज्ञासा अथवा गुनासा रहेमा क्याप्सनमा दिएको प्रतिक्रिया फारम भरी हामीलाई सचेत गराउन सक्नुहुन्छ। कोभिड-19 द्वारा सिर्जित तनावका लागि परामर्श पडकास्टमा हामी यहाँहरूलाई आवश्यक पर्ने मानसिक स्वास्थ्य सम्बन्धी जानकारी दिन्छौँ। आउने एपिसोडहरूमा हामी मनोसामाजिक समस्या, त्यसका जिज्ञासा र प्रश्नहरूको बारेमा छलफल गर्नेछौँ। त्यसकारण सामाजिक सञ्जाल मार्फत हामीहरूसँग अपडेट भइरहनु हुन यहाँहरूमाझ आग्रह छ। यदि यहाँलाई पनि कुनै मानसिक अथवा मनोसामाजिक समस्या भएमा स्क्रिनमा देखाइएको हेल्पलाइन नम्बरमा सम्पर्क गरी मद्दत माग्न सक्नुहुन्छ। यी सबै नम्बरहरू निशुल्क छन्। यति भन्दै मनिषमा यहाँबाट बिदा माग्न चाहन्छु। नमस्कार।